कोरोनाको फैलिँदो सङ्क्रमणका बीचमा हामी बडा दशैंको अवसरमा छौँ। समसामयिक मुद्दा र व्यक्तिमाथिको प्रस्तुति हो विशेष संवाद। विशेष संवादमा आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता निरज आचार्य। निरज आचार्य नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकजना केन्द्रीय सदस्य हुनुहुन्छ र खास गरेर उहाँले पछिल्लो पटक कर्णाली सरकारमा देखिएको विवाद र सरकार विरुद्ध आएको अविश्वासको प्रस्तावमा उहाँले जुन काठमाडौँबाट गएर जे जस्ता कामहरू गर्नुभयो र त्यस विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। कर्णाली प्रदेशको विवादले अहिले केन्द्रलाई पनि छोएको छ। नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले पालै पालो गरेर कर्णाली प्रदेशमा निर्देशनात्मक आदेश जारी गरेका छन्, अर्थात् पत्र पठाएका छन्। कर्णालीको विवादले केन्द्रलाई समेत तानेको अवस्थामा कर्णालीमा भएको के हो र यो समाधान कसरी निस्केला, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी विशेष संवाद गर्नेछौँ। स्वागत छ। धन्यवाद। अब कर्णालीको जुन विवाद हो, कर्णाली सरकारको माथि आएको जुन अविश्वासको प्रस्ताव थियो, त्यो अविश्वासको प्रस्ताव त विफल भयो, त्यो भागभण्डाका आधारमा भयो। तर त्यसले चाहिँ केन्द्रलाई शुद्ध तान्यो। अहिले दुईटा अध्यक्षहरूले पालै पालो विज्ञप्तिहरू पठाइरहनु भएको छ। त्यहाँभित्र सुरुमा विवादको जड चाहिँ के हो, त्यहाँबाट सुरु गरौँ। कर्णाली प्रदेशको सरकारमा यसभन्दा अगाडि पनि विवादहरू थिए र त्यहाँ वास्तवमा म त यो ठाउँमा छु कि प्रदेशका सरकारहरू बनाउने सन्दर्भमा जुन केन्द्रबाट हस्तक्षेप गरेर बनाइयो, प्रदेशहरूको भूराजनीतिक अवस्था, त्यहाँको राजनीतिक शक्ति सन्तुलन, नेतृत्वको आकाङ्क्षाको व्यवस्थापन, यस्ता पक्षहरूलाई ध्यान नदिइकन केन्द्रबाट सिधै हस्तक्षेप गरेर दुईजना अध्यक्षको सहमति भनेर जुन ढङ्गले विभिन्न प्रदेशका सरकारहरू बनाइयो पहिलो चरणमा, असन्तुष्टिको सुरुवात त्यहीँबाट भएको थियो र कर्णाली पनि त्यसको एउटा प्रतिबिम्ब हो। कर्णालीमा पनि प्रदेश सरकार गठन गर्ने बेलामै केन्द्रबाट जुन हस्तक्षेप भयो त्यहाँबाटै विवाद सुरु भयो। एकदम असन्तुष्टि त्यहीँबाट सुरु भएको थियो र त्यो असन्तुष्टि विभिन्न ढङ्गले विभिन्न समयमा प्रकट हुँदै पनि आएको थियो र पछिल्लो पटक अस्ति संसदीय दलको नेता र मुख्यमन्त्री महेन्द्र शाहीको विरुद्धमा सांसदहरूले हस्ताक्षर गरेर अविश्वासको प्रस्ताव पेश गर्नुभयो। यसले चाहिँ छताछुल्ल बाहिर आएको हो र विवाद चाहिँ थियो, असन्तुष्टि थियो र मूलतः मैले असन्तुष्टिहरू त्यहाँ कसरी प्रकट भए सांसदहरूका, यो विषयमा पनि मैले अलिकति सांसदहरूसँग कुराकानी गरेको थिएँ, भेटेको थिएँ र म त्यही क्षेत्रको पार्टीको केन्द्रीय सदस्य भएको हुनाले पनि म आफैले अनुभूति गरेको कुरा के छ भन्दाखेरि त्यहाँ सरकार निर्माण गर्ने बेलामा शक्ति सन्तुलनलाई ध्यान दिइएन, नम्बर एक। दोस्रो कुरा, नेतृत्वको आकाङ्क्षाहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन र असन्तुष्टि पैदा भयो र ती असन्तुष्टिहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा नेतृत्वले कहिले पनि राखेर छलफल गरेन। पार्टीका कुनै तहका कमिटीमा पनि प्रदेश सरकारहरूमा के अवस्था छ, सरकार प्रभावकारी ढङ्गले चलिरहेको छ कि छैन, त्यहाँ असन्तुष्टिहरू के छन्, जनताका आकाङ्क्षाहरू पुरा गर्ने ढङ्गले सरकार अगाडि बढ्यो कि बढेन भन्ने सन्दर्भमा कहीँ कतै यो 2.5 वर्षको अवधिमा पार्टीमा छलफल भएन। यसले गर्दा जसले जहाँ जे गर्दा पनि हुन्छ भन्ने मान्यता विकास हुँदै गयो र यो विकास हुँदै आउने क्रममा सांसदहरू मिलेर हस्ताक्षर गरे र यो चरणमा पुर्याए र छताछुल्ल ढङ्गले जुन विवाद हामीले देखेका छौँ यो एउटा कारण हो। कर्णाली त एउटा उदाहरण मात्रै हो। यस खालका असन्तुष्टि, यस खालका विमति, यस खालका अन्तर्विरोधहरू अरू प्रदेशहरूमा पनि पर्याप्त ढङ्गले देखिएका छन्। कर्णालीमा पहिला विस्फोट भएको मात्रै हो। यसको मतलब चाहिँ अविश्वासको प्रस्ताव भनेको चाहिँ देख्दाखेरि चाहिँ कर्णाली सरकारको विरुद्धमा देखियो, तर असन्तुष्टि चाहिँ माथि नै थियो, असन्तुष्टि माथिकै विरुद्ध हो भन्ने खालको बुझियो। एकदम सङ्घीय सरकारमा पनि असन्तुष्टिहरू छ। सरकार ठिक ढङ्गले चलेन, पार्टी ठिक ढङ्गले चलेन, पार्टी राम्रो चलेन र सरकार राम्रो ढङ्गले नचलेका कारणले पार्टीमा भएका अन्तर्विरोधहरू त असारको 10 गतेदेखि आरम्भ भएको नेकपाको स्थायी समिति बैठक भदौको 26 गतेसम्म चल्यो। त्यो अवधिमा पार्टीमा यावत विषयमा जम्मै चिजहरू छताछुल्ल, सरकार र पार्टीका बीचका अन्तर्विरोध, नेताहरूका बीचका अन्तर्विरोध,
पार्टीमा पार्टी ठिक ढङ्गले पार्टी विधि पद्धति प्रणाली अनुरूप पार्टी सञ्चालन नभइरहेका विवादहरू छरपष्ट प्रकट भए। झन्डै झन्डै पार्टी विभाजनको डिलमा पुगेर फर्काएर ल्याइयो र यो स्थायी समितिले एउटा कार्यदल बनायो। 19 बुँदामा उसले सुझावहरू पेश गरेर 16 बुँदे निष्कर्षसहित पार्टीले एउटा निर्णय गर्यो। यी देखिएका सङ्घीय सरकारमा देखिएका अन्तर्विरोध, पार्टीमा देखिएका अन्तर्विरोधहरू, त्यसपछि प्रदेशका सरकारहरूमा देखिएका समस्या, स्थानीय तहका सरकारहरूमा देखिएका समस्याहरूलाई प्रभावकारी ढङ्गले यसको व्यवस्थापन गर्ने सम्बन्धी पनि पार्टीले ठोस निर्णयहरू गरेको छ र पार्टीलाई विधि प्रणालीमा सञ्चालन गर्ने सन्दर्भमा पार्टीले निर्णय गरेको छ। पार्टीको महाधिवेशनका सन्दर्भमा पार्टीले निर्णय गरेको छ। पार्टीको विचारका सन्दर्भमा, एकतालाई बुझ्ने सन्दर्भमा, पार्टीको आगामी एकता महाधिवेशन पुरा गर्ने सन्दर्भ लगायत यो देखिएका पार्टीमा विवादहरू आएका थिए, एमसिसी लगायत राष्ट्रियताका सन्दर्भ, यी सन्दर्भहरूमा 16 बुँदामा पार्टीले ठोस निष्कर्षहरू निकाल्यो। त्यसको कार्यान्वयन भएन। यसको मतलब सुरुमै माथिबाट नेताहरूले गल्ती गरे कि गलत मान्छेलाई चाहिँ मुख्यमन्त्री बनाइयो? नेतृत्वले प्रदेशका सरकारहरू प्रदेशलाई नै बनाउन दिनुपर्थ्यो। प्रदेशमा पनि संसद छ, जतिको सङ्घीय संसद सार्वभौम छ त्यसै गरी प्रदेशका संसदहरू पनि सार्वभौम हुन्। संसदीय दलको नेता उनीहरूले आफूले छान्न पाउनु पर्यो, मुख्यमन्त्री उनीहरूले छान्न पाउनु पर्यो, त्यहाँको दलले मन्त्री बनाउन पाउनु, आफ्नो मन्त्रीहरू आफैले बनाउन पाउनु पर्यो र त्यहाँको दललाई, संसदीय दललाई निर्देशन गर्न, समन्वय गर्न, पार्टीका तर्फबाट नेतृत्व गर्नका लागि सम्बन्धित प्रदेशहरूमा पार्टी कमिटी छ। त्यहाँ इन्चार्ज हुन्छ, पार्टीको स्थायी समितिको सदस्य, पार्टीको प्रदेश कमिटीको अध्यक्ष हुन्छ, सचिव हुन्छ, अरू सह इन्चार्जहरू हुन्छन्। पार्टीको नेतृत्व त्यहाँ छ, प्रदेश कमिटी छ, त्यो कार्यकारी कमिटी हो प्रदेशको कमिटी पनि, कुनै समन्वय कमिटी होइन। तर ती कमिटीले नेतृत्व गर्नुपर्नेमा गरियो त के भन्दाखेरि सिधै संसदीय दलको नेता पनि फलानु प्रदेशमा फलानु, फलानु प्रदेशमा फलानु, मुख्यमन्त्री फलानु, मन्त्रीहरू यी भनेर माथिबाट तोकेर पठाइयो। त्यो तोकेर पठाउने कुराले तलको अन्तर्विरोधको ठिक ढङ्गले व्यवस्थापन हुन सकेन, नेतृत्वको आकाङ्क्षाको व्यवस्थापन हुन सकेन, त्यहाँको राजनीतिक शक्ति सन्तुलनको ठिक ढङ्गले व्यवस्थापन हुन सकेन। यसकारण समस्याहरू प्रकट भएको। अब त्यतिखेरै तपाईँहरूलाई यस्तो लागेको थियो भने त्यतिखेरै विद्रोह गर्नुको साथ अनि अहिले आएर गर्नुको अर्थ छ? म त विद्रोह गर्ने ठाउँमा पनि थिएन। त्यो सांसदहरूले त्यो विद्रोह गर्नुभयो। तर विद्रोह गराउनेमा तपाईँ हुनुहुन्थ्यो भन्ने छ अब आरोपित। यो त आरोप त जसलाई जे लगाइदिए पनि भयो। अब कतिपय साथीहरूले मैले सुने अन्तर्वार्ता दिँदै फलानुका कारणले हामीले यसो गऱ्यौँ भनेर। कर्णालीको सह इन्चार्जले त हाम्रै टेलिभिजनमा भन्नुभएको छ कि हजुर निरज आचार्यले पहिला उकास्नुभयो पछि फेरि फिर्ता गराउनु भयो भनेर यी नै भन्नुभएको छ। मैले सुने उहाँले यहाँ बाहेक अरू ठाउँमा पनि बोलेको मैले सुने र म आफै चकित छु कि नेतृत्वले एउटा स्तर उठिसकेको नेताले आफ्नो मर्यादालाई पनि ख्याल गर्नुपर्छ। स्वाभाविक ढङ्गले हामी राजनीतिक कर्मीहरूको कामै त्यो हो, कुरा हुन्छ, छलफल हुन्छ, नेताहरूसँग छलफल हुन्छ, विमति हुने नेताहरूसँग पनि छलफल हुन्छ, सहमति हुने नेताहरूसँग पनि छलफल हुन्छ, सबैसँग छलफल हुन्छ, कुराकानी हुन्छ। यो उहाँसँग पनि मेरो भेटघाट भएको थियो, राजनीतिक कुराकानी भएको थियो। कर्णाली प्रदेशकै पार्टी र सरकारका सन्दर्भमा पार्टी पनि ठिक ढङ्गले चल्न नसकेको, सरकारले पनि प्रभावकारी ढङ्गले काम नगर्न सकेको सन्दर्भमा उहाँले नै कतिपय विषयवस्तुहरू निकाल्नुभयो, कुराकानी भएको थियो। तर मैले अहिले नै सरकार ढाल्नका लागि हस्ताक्षर गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर उहाँलाई निर्देश गर्न सक्ने ठाउँमा हैसियतमा म थिइनँ नि। म त केन्द्रीय कमिटीको सदस्य हुँ, कार्यक्षेत्रको हिसाबले एउटा जिल्लामा मेरो कार्यक्षेत्र छ, म सांसद पनि होइन। मैले तत्काल त्यहाँको सरकार ढालेर म कुनै मुख्यमन्त्री बन्नुपर्ने पनि थिएन, मन्त्री बन्नुपर्ने पनि थिएन, या त्यहाँको कुनै त्यो घटना घटाउनका लागि म जिम्मेवार पनि थिएन। त्यसकारण उहाँले जे आरोप लगाउनु भयो म त हास्यास्पद लागिरहेको छ। जसको नेतृत्वमा अविश्वासको प्रस्ताव कर्णाली सरकारको विरुद्धमा आयो, उहाँ त मुख्यमन्त्री बन्ने मान्छे हो नि त। तपाईँले सहयोग गर्दाखेरि त उहाँ बन्नुहुन्थ्यो भने त उहाँ त अगाडि बढ्ने होइन। उहाँले मेरो सहयोग र असहयोगको सन्दर्भै भएन, किनकि म त्यहाँको सांसद पनि छैन। त्यसकारण मैले सहयोग र असहयोग सांसद नभए पनि कतिपय सांसदलाई घुमाउनुहुन्छ र मैले त उहाँसँग गर्ने जुनसुकै नेतासँग मैले गर्ने भनेको राजनीतिक कुराकानी नै हो। मैले आफ्नो राजनीतिक मर्यादा र इथिक्स भन्दा बाहिर गएर कसैसँग कहिले पनि केही पनि कुरा गर्दिनँ। ठिक छ, तपाईँले जे भन्नुभयो अब असन्तुष्टिहरू सुरुदेखि नै थिए, केन्द्रले नै
फलानु चाहिँ मन्त्री, फलानु मुख्यमन्त्री, फलानु संसदीय दलको नेता भनेर तोकेर पठाइदियो, त्यहाँ कुनै खालको अभ्यास हुन पाएन। असन्तुष्टि त त्यहीबाट भयो भनेपछि त्यो त गलत थियो। कतिपय अवस्थामा गलत मानिसहरू पनि त्यहाँ प्रवेश गरे, काम हुन सकेन, सरकारले काम गर्न सकेन, पार्टीले काम गर्न सकेन भनिसकेपछि त अविश्वासको प्रस्ताव ल्याएको त ठिकै रहेछ नि त। त्यसलाई तपाईँले तुहाउने काममा किन लाग्नुभयो? अविश्वासको प्रस्तावहरू संवैधानिक रूपले अविश्वासको प्रस्तावहरू सांसदले आफ्नो दलको नेताका विरुद्ध ल्याउन पाइन्छ, उनीहरूको राइटको कुरा हो, ल्याउन पाइन्छ। तर मैले चाहिँ यो ल्याउने कुरा गलत हो भनेर भन्दिनँ, तर कुन सन्दर्भमा, कुन परिस्थितिमा, पार्टीभित्रको पोजिसन, पार्टीभित्रको अवस्थालाई पनि ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र मैले म त त्यहाँको पार्टी केन्द्रीय समितिको सदस्य भएको हुनाले एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्यका नाताले पार्टीको एकतालाई जोगाउनु, पार्टीको एकतालाई मजबुत बनाउनु र कम्युनिस्ट पार्टीलाई व्यवस्थित भएर अगाडि बढोस् भन्ने चाहना राख्नु स्वाभाविक कुरा हो र तदअनुरूपको जो कोहीले भूमिका निर्वाह गर्नु यो त अनिवार्य कुरा हो। तर अविश्वासको प्रस्ताव लिएर आउने खास गरेर नेतृत्व गर्नेले भनिरहनु भएको छ कि अघि तपाईँले भनेको र उहाँले भनेको कुरो मिल्छ कि खास अभ्यास तलै हुनु पर्थ्यो। एकदम। अनि त्यो अभ्यास त तलै गर्न खोज्दाखेरि तपाईँले किन रोक्नुभयो त? यसपटकको अभ्यास त तलै भएको थियो नि त, होइन? अभ्यास तल गर्नका लागि मैले कहीँ पनि रोकेको छैन र कुनै पनि मान्ने त्यहाँका सांसदहरूलाई यो अभ्यास गलत गर्नुभयो, यो अभ्यास एउटा कुरा भनिदिनु न जब त्यहाँ अविश्वासको प्रस्ताव आयो, अविश्वासको प्रस्ताव रोक्न त अध्यक्षहरूले पत्रकार गर्नुभयो, चिठी लेखेर रोक्नुभयो। मैले नेपालजी र माधव नेपालको दूत बनेर तपाईँ गएको भन्ने कुरा त छ। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले चाहिँ रोकिदिनु, प्रोसेस फिर्ता गराइदिनु सांसदलाई भन्ने। अविश्वासको प्रस्ताव आइसकेपछि पार्टीको म त्यो दूत बनेर गएको पनि होइन, यो दूत चाहिँ शब्दावली यो कहाँ प्रयोग हुन्छ यो पनि मलाई थाहा छैन। तर पार्टीको अध्यक्ष र वरिष्ठ नेता लगायतका अरू धेरैजना नेताहरूले तपाईँ पनि त्यहाँको केन्द्रीय सदस्य भएको हुनाले अहिले अविश्वास ल्याउँदा पार्टीमा सिधै विभाजन हुन्छ। पूर्व एमालेका सांसदहरूभरि एक ठाउँमा उभिएर केही थोरै गरेर यहाँको सरकार चलाउन बित्तिकै अरू ठाउँमा पनि यसले अस्थिरता निम्त्याउँछ र भर्खर मात्रै स्थायी समितिको बैठक यो ठुलो महाविवादबाट पार लगाएर एउटा टुङ्गोमा पुगेका छौँ। यसका निर्णयहरू कार्यान्वयन गराउनु पर्ने ठाउँमा छौँ, तर त्यहाँ चाहिँ यो अभ्यास भयो भने सबैतिर यो छताछुल्ल हुन्छ। त्यसले गर्दा तपाईँले के प्रयत्न गरेर हुन्छ, सांसदहरू जसलाई तपाईँले भन्न सक्नुहुन्छ उहाँलाई रोक्नुहोस् भनेर भन्नुभएको हो, त्यो मलाई पनि निर्देशन गर्नुभएको हो उहाँहरूले। र मैले सांसदहरू जसले मेरो कुरा सुन्नुहुन्थ्यो उहाँहरूलाई अहिलेको पार्टीको पोलिटिक्स बताएको हुँ, पार्टीको अवस्था बताएको हुँ, पार्टीभित्रको पोजिसन के अरे हाम्रो भित्रको अवस्थाका बारेमा बताएको हुँ। र अब हामी जाने बाटोका विषयमा सांसदहरूले जुन अविश्वासको प्रस्ताव पेश गर्नुभयो, यसपछि आउने परिणाम र हामी ब्याक हुँदा हुने परिणाम के हुनसक्छ यसका विषयमा म एउटा राजनीतिक कर्मीका नाताले उहाँहरूलाई राजनीतिक कुरा गरेको हुँ। र उहाँहरूले हस्ताक्षर गर्ने पनि के अरे अविश्वासको प्रस्ताव लैजाने पनि उहाँहरूको अधिकारको कुरा हो, फिर्ता लिने पनि उहाँहरूको अधिकारको कुरा हो। मैले उहाँहरूलाई यही कुरा भनेको हुँ कि सांसदहरूलाई तपाईँहरूले अविश्वासको प्रस्तावमा दस्तखत गर्नु, आफ्नो दलको नेताप्रति अविश्वास पेश गर्नु तपाईँहरूको राइटको कुरा हो संवैधानिक हिसाबले। तर फिर्ता गरेर जाने, कोर्समा जाने पनि तपाईँहरूको राइटको कुरा हो। यो तपाईँहरूले नै निर्णय गर्नुहोस् कुन बाटो जाँदा तपाईँलाई हाम्रो पोलिटिक्सलाई के प्रभाव पार्छ, के असर गर्छ, यो कुरालाई ख्याल गर्नुहोस्, निर्णय तपाईँहरूले गर्नुहोस् भनेर उहाँहरूलाई यही कुरा भनेको हो मैले। अरू अन्यथा कुरा केही पनि गरिएन। उहाँहरूले अधिकारको प्रयोग गर्नुभयो, अविश्वासको प्रस्ताव लिनुभयो, पार्टी नेताहरूको निर्देशनलाई मान्नुभयो, विवेकको प्रयोग गर्नुभयो, फिर्ता लिनुभयो। अविश्वासको प्रस्ताव ल्याउने कुरालाई तपाईँले विधि पद्धतिको हिसाबले स्वीकार्नुहुन्छ होइन? एकदम स्वीकार्छु, किनकि सांसदहरूको, संसदीय दलको सांसदहरूको राइटको कुरा हो। किनकि आफ्नो दलको नेताले चित्तबुझ्दो ढङ्गले काम गरेन, प्रभावकारी ढङ्गले भूमिका निर्वाह गरेन भने सम्बन्धित तहको कमिटीमा, त्यो त एक संसदीय दल भनेको एउटा उहाँहरूको कमिटी त्यही हो नि त सांसदहरूको, आफ्नो कमिटीमा कुरा उठाउनु, दलको नेता उप प्रश्न उठाउनु त्यो राइटको कुरा हो। तर यहाँ कस्तो छ भने नि निरजजी, जब तपाईँको चाहिँ यो विधि पद्धति प्रक्रिया संसदीय अभ्यासको कुरा गर्नुहोस् अथवा अरू परम्पराका कुरालाई हेर्ने हो भने चाहिँ त्यसलाई आधार मानेको देखिँदैन कि विधि पद्धतिले प्रक्रियालाई आधार मानेको देखिँदैन। आफूप्रतिको जुन भक्तिभाव छ नि हो त्यसको आधारमा समर्थन र विरोध छ नि त पार्टीमा होइन?
पार्टीमा त त्यस्तै हो कर्णालीमा पनि के कर्णाली मात्रै त्यसबाट अछुतो अब यसमा मैले कहाँ जोड्न खोजेको भने तपाईँ पनि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ कुनै न कुनै गुटमा हुनुहुन्छ आबद्ध हुनुहुन्छ होइन अब अहिले यसो कर्णालीको घटना हेर्दाखेरि तपाईँ चाहिँ पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको विरोधी गुटमा हुनुहुन्छ यदि अहिलेको कर्णालीको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई फ्याँक्दा तपाईँहरूको समूहको मुख्यमन्त्री आउनेवाला थियो भने त तपाईँले अविश्वास प्रस्ताव त फिर्ता लिन लाउनुहुन्न थियो त्यस्तो होइन त्यसो भक्तिभाव देखाए बापत चाहिँ समर्थन र विरोध मैले यस हिसाबले लिन्न म केपी पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको विरोधी क्याम्पमा छु भनेर पनि भन्दिनँ म भएकै पार्टीमा उहाँ अध्यक्ष भएको पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ र यही पार्टीले निर्णय गरेर उहाँलाई प्रधानमन्त्री बनाएको हो म त्यही पार्टीको सदस्य हुँ म पार्टीले र सरकारले गरेका निर्णयहरू बोक्छु पार्टीका निर्णयहरू बोक्छु इमान्दारीपूर्वक आफ्नो कार्यक्षेत्रमा पार्टीका निर्णय कार्यान्वयन गर्ने एकजना इमान्दार सिपाही हुँ म कहिले पनि विरोधी ठान्दिनँ आफूलाई विरोधी हुँ भन्ने ठान्दिनँ र विरोधी भूमिका पनि मैले गर्दिनँ तर कर्णाली प्रदेशमा अब के ठान्ने त्यो त उहाँहरूको कुरा भयो मैले त अरूको जिम्मा कसरी लिनु कर्णाली प्रदेशमा यो ढङ्गले आफ्नो मान्छे मुख्यमन्त्री नहुने भएका हुनाले यो कदम चालियो भन्ने कुरा होइन मैले अघि पनि प्रश्न गरेँ सांसदहरूले जुन खालका असन्तुष्टिहरू थिए ती असन्तुष्टिलाई अविश्वासमा कन्भर्ट गर्नुभयो अविश्वासमा रूपान्तरण गर्नुभयो र अगाडि बढ्नुभयो तर यो अविश्वासले हामीलाई ठुलो एउटा दुर्घटनातिर लान्थ्यो कर्णाली प्रदेशमा बहुमतले एउटा सरकार त्यति बेला महेन्द्रबहादुर शाहीका विरुद्धमा अविश्वास ल्याएर पारित गर्थ्यो त्यो सरकार ढल्थ्यो त्यो अभ्यास अरू सबै ठाउँमा सुरु हुन्थ्यो सङ्घमा सुरु हुन्थ्यो अर्को ठाउँमा सुरु हुन्थ्यो र सिधै हामी एउटा डरलाग्दो द्वन्द्वमा फस्थ्यौँ त्यस कारणले त्यहाँको समस्यालाई कम्तीमा छलफल गरौँ बहस गरौँ हतारमा यो ढङ्गले गर्नु राम्रो होइन भनेर मैले आफूले जुन सांसदहरूले मेरो कुरा सुन्नुहुन्थ्यो उहाँहरूलाई बताएको हुँ यो समग्रमा सबै सांसदलाई यसो गरौँ भनेर भन्ने राइट पनि मसँग थिएन जोसँग मेरो कुराकानी हुन्थ्यो छलफल गर्न सकिने सांसदहरूलाई यो बाटोले हामीलाई दुर्घटनातिर फरक पुर्याउँछ कि पुनर्विचार गर्ने कि पार्टी नेताहरूको पनि यो निर्देशन छ तपाईँहरूलाई पनि गरिरहनु भयो होला हामी केन्द्रीय सदस्यहरूलाई पनि गरिरहनु भएको छ यसले हामीलाई कुनै अप्ठ्यारो बाटोमा धकेल्छ कि यसमा पुनर्विचार गरौँ भनेर भनेको हो विशेष संवादमा अब सानो विश्राम विशेष संवाद जारी छ हामी सकिरहनु होला विशेष संवादको अर्को पाटोमा पुनः स्वागत छ यहाँलाई धन्यवाद अब कर्णालीको विवाद चाहिँ अरू बढी चर्केर जाने जस्तो देखिन्छ होइन हिजो चाहिँ अब अविश्वास प्रस्ताव लिएर आउँदाखेरि दुई समूह जस्तो देखियो एउटा समर्थक एउटा विरोधी जस्तो देखियो अब अहिले चाहिँ तीनवटा समूह देखिँदैछ त्यसपछि त्यसको असर केन्द्रमा छ पार्टी अध्यक्षहरू धमाधम निर्देशन जारी गरिरहनु भएको छ छुट्टाछुट्टै सचिवालयबाट छुट्टाछुट्टै वक्तव्य निस्किन थाल्यो भनेपछि विवाद चाहिँ अरू चर्केर जाने देखियो नि त विवाद त समाधान भयो कर्णालीको विषयलाई लिएर अब विवाद चर्काउनुको औचित्य छ भन्ने मलाई लाग्दैन तपाईँले हिजो दुईटा अध्यक्षहरूको पत्रले के गर्छ त त्यसले किनकि संसदीय दलको बैठक हिजो बस्यो सचेतकलाई नियुक्ति गर्ने र अवकाश गर्ने उहाँलाई बिदा गर्ने या कसलाई नियुक्ति गर्ने भन्ने राइट दलको नेतालाई हुन्छ त्यो संसदीय अभ्यास हो सबै ठाउँको दलको नेताले यो अभ्यासलाई प्रयोग गर्नुहुन्छ त्यहाँ पुरानो त्यो विवाद भएको बेलामा सचेतकलाई पदमुक्त गरियो अर्को सचेतकलाई नियुक्त गरियो नयाँ सचेतकले बैठक बोलाउनु हो हिजो बैठक बस्यो बहुमत सदस्यहरू त्यहाँ उपस्थित भएर निर्णय गरे बहुमत सदस्यले निर्णय गरेर अविश्वासको प्रस्तावलाई डिफ्युज गरे यसपछि त यो च्याप्टर सक्यो नि त अब यसमा माथि विवाद हुनुपर्ने मैले कुनै जरुरी देख्दिनँ र दुईटा मैले पढेँ दुवै अध्यक्षहरूका निर्देशनहरू यो ढङ्गले त्यहाँको पार्टी छ नि अब हामीले सुनेको पार्टीको कार्यकारी अध्यक्ष जसलाई यो पछिल्लो स्थायी समितिको बैठकले कार्यकारी अध्यक्ष र प्रधानमन्त्रीका जिम्मेवारीहरू उहाँका कार्य अधिकारहरूका विषयमा पनि प्रश्न गरेको छ कार्यकारी अध्यक्षले बैठकको अध्यक्षता गर्ने निर्णयलाई कार्यान्वयन गराउने जिम्मेवारी उहाँलाई तोकेको छ निर्णयलाई कार्यान्वयन गराउने जिम्मेवारी उहाँलाई तोकिसकेपछि
यहाँ भएको पार्टी स्थायी समितिको निर्णय उहाँले कार्यान्वयन गराउने कुरामा लाग्नुपर्छ र उहाँले दिने निर्देशनहरू पार्टीको त्यस निर्णयको अधीनमा हुनुपर्छ। र मलाई लाग्छ उहाँले लेखिएको पत्रमा पार्टीको त्यहाँको इन्चार्जलाई पत्र लेख्नु भएको छ र त्यहाँको पार्टीले इन्चार्जलाई, सह इन्चार्जहरूलाई, प्रदेश अध्यक्ष र सचिवलाई बोधार्थ दिएर लेखिएको चिठी मैले सामने एउटा अध्यक्षको कुरा अब अर्को अध्यक्षले सिधा मुख्यमन्त्रीले लेख्नु त्यो चाहिँ त्यहाँको पार्टीले समन्वय गरेर अब थप देखिएका विवादहरू त्यहाँको पार्टीले सम्बोधन गर्नुपर्छ। जहाँसम्म लाग्छ अर्को अध्यक्षको 5 गतेका मितिमा अर्को पत्र मैले देखेँ। यो पत्र चाहिँ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष भनेर एक्लै त्यसरी पत्राचार गर्नु उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्दैन र यो त विवाद चर्काउने विषय हो। सचेतकको राख्ने, प्रमुख सचेतकको राख्ने को नराख्ने भन्ने विषय त्यहाँको संसदीय दलले र त्यहाँको पार्टी कमिटीले निर्णय गर्ने कुरा हो। उहाँहरूले गर्ने निर्देशन भनेको त पार्टीको विधानको व्यवस्थाभित्र रहेर काम गर्नुहोस्, संसदीय दलको मर्यादाभित्र रहेर काम गर्नुहोस्, पार्टीको निर्णयको खिलाफमा हुने कुनै पनि कुराहरू नगर्नुहोस्, सबै कुरा मिलाएर कार्यान्वयन गर्नुहोस् भनेर यो ढङ्गले निर्देशन दिनुपर्थ्यो त्यहाँको पार्टी कमिटीलाई। तर सिधै सचेतक फलानालाई बना फलानु नबला भनेर चिठी लेख्न थाल्यौँ भने त कसरी चल्छ? कसरी चल्छ संहिता? हामीले बुझेको संहिता, नेपालको संविधानले व्यवस्थापन गरेको व्यवस्था गरेको संहिता यस्तो संहिता होइन। सबै कुरा प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीदेखि मन्त्री बनाउने र सचेतक बनाउने कामसम्म पनि प्रधानमन्त्रीले गरिदिने, अनि सचिवदेखि गेटपालेसम्मको नियुक्ति पनि माथिबाट गरेर पठाइदिने हो भने त्यस्तो संहिता किन राख्ने? बहस गरौँ। यस्तो संहिता हामीले बनाउन खोजे हो भने किन केही मान्छेलाई त्यो आर्थिक व्यवहार पारेर त्यहाँ जागिर खुवाउने? त्यो त विघटन गरे हुन्छ। यस्तो संहिताको काम छैन। कर्णाली प्रदेशको मुख्यमन्त्री तपाईँहरूको समूहको भएको हुनाले, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहको भएको हुनाले तपाईँ भनेको उहाँहरूलाई भनेको मैले आफ्नो समूहलाई चाहिँ मुख्यमन्त्री जोगाइदिने अनि अर्को समूहको एउटा प्रमुख सचेतकलाई चाहिँ हटाइदिने। अब यदि सहमतिमा जाने हो भने त ल ठिक छ, मुख्यमन्त्रीको पद जोगियो भने त हिजोको प्रमुख सचेतकलाई पनि त पुनर्बहाली गर्नु पर्यो नि त। अनि एउटा पक्षलाई पेलेरै जान खोज्दाखेरि त अर्कोले सहन होइन। म त्यसरी पेलेर जानुपर्छ भन्ने मान्यता प्रमुख सचेतकलाई पुनर्बहाली गरिदियो भयो नि त। होइन, म आखिर मुख्यमन्त्रीले पनि रातारात नियुक्ति गरे हकेर अहिलेको ठिक छ। म चाहिँ कसैलाई पेलेर जानुपर्छ भन्ने पक्षको मान्छे होइन। यस्तो मान्यता म राख्दिनँ। त्यहाँको प्रमुख सचेतकको बनाउने, सचेतकको बनाउने, दलको नेताको बनाउने त्यो त्यहाँको संसदको बिजनेस हो, सांसदहरूको मामला हो, त्यो हाम्रो मामिला होइन। र सम्बन्धित त्यहाँको पार्टी कमिटीले आवश्यक राय सुझाव उहाँहरूलाई राय सुझाव दिने, निर्देशन गर्ने काम कर्णाली प्रदेशको भन्ने कुरा हो। तलले गर्ने कुरा पनि त्यही हो, तर यहाँ पत्र हेर्दा त देख्नु गर्ने कुरा पनि त्यही हो। तर यो ढङ्गले पत्र लेख्नु पनि गलत हो। यहाँबाट सिधा सचेतक यो राखेर यो नराख भनेर निर्देशन गर्ने कुरा पनि गलत हो। त्यहाँ आफ्नो दललाई कसरी सन्तुलनमा राख्ने, कसरी पार्टी एकतालाई मजबुत बनाउने, कसरी पार्टीको एकतालाई बचाउने, आफ्नो दलभित्रको एकतालाई बचाउने र प्रभावकारी ढङ्गले सरकार अगाडि बढाउने भन्ने कुरा त त्यहाँको दलको नेताले भनेको चाहिँ यस्तो विधि पद्धति प्रक्रिया यी सबै अभ्यासहरूको अनुसार नजाँदाखेरि समस्या आयो भने जसरी तपाईँले भनिरहनु भएको छ त्यो त तपाईँले पनि लागू गरेर देखियो नि। तपाईँ भनेको मैले तपाईँहरूको समूह भनेको के होइन। किनभने अब कर्णालीको अविश्वासको प्रस्तावमा पनि 3वटा मन्त्री र एउटा प्रमुख सचेतक तपाईँहरूले पाएपछि मुख्यमन्त्रीको पद जोगियो। त्यो त सिधासिधी छ नि त। अनि आफ्ना लागि मात्रै हो कि त्यो विधि पद्धति होइन? हाम्रोमा मैले अघि पनि भने हाम्रो पार्टीभित्र समस्या खडा भएकै भनेको विधिलाई अवलम्बन नगरेर हो। अब जे खालका समस्याहरू प्रकट भएका छन् यसको व्यवस्थापन गर्न र अगाडि बढ्नका लागि पनि फेरि पनि विधिमै फर्किनुपर्छ। यसको अर्को कुनै विकल्प छैन। विधिमा नफर्किकन हामी अगाडि बढ्न सक्दैनौँ। विधिको पालना नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। अगाडि बढ्ने भनेको दुर्घटना हुने हो। अब सतहमा यो कर्णालीको विवाद देखिए पनि, अविश्वास प्रस्ताव आए पनि आधारगत रूपमा अन्तर्य कुरो भनेको चाहिँ अब केन्द्रमा केपी ओलीलाई चलाउन हल्लाउन नसकिने भयो। त्यसपछि अब तलबाट सुरु गरौँ भनेर
माधव नेपाल र पुष्पकमल दाहाल समूहले थालेको भन्छन् होइन। अब यो अब त्यो रोग चाहिँ अब बागमतीमा सर्ला, भोलि 1 नम्बरमा सर्ला, यी सबै तलैबाट चाहिँ सिद्ध्याउँदै जाम भनेर लागेको। यी सबै अनुमान गरेर विश्लेषण गरिने कुरा भयो। होइन, प्रमाणितै भयो त, कडाली त अनुमान गरेर विश्लेषण गर्ने कुरा भए अनुमानका आधारमा गरिएका विश्लेषणहरूले कति मेल खालान् कति मेल नखालान् ती आफ्नै ठाउँमा छन्। तर साँचो कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीको सरकार व्यवस्थित ढङ्गले सरकार चलेन, पार्टी व्यवस्थित ढङ्गले चलेन। जुन ढङ्गले छताछुल्ल भइरहेको छ यो मैले सङ्घको कुरा गरेको। सङ्घमा जे खालको समस्या छ, सङ्घमा नेताहरूको बिचमा जे खालको अविश्वास छ, जे खालको आशंका छ, जे खालको दुविधा छ, जे खालका समस्याहरू प्रकट भइरहेका छन्, यी समस्याका एवं रीतले कपी तल हुँदै गइरहेछ। प्रदेशमा पनि त्यो खालका समस्या छन्, पालिकाका सरकारहरूमा पनि ती समस्या छन्, केन्द्र पार्टीमा जे खालको समस्या छ प्रदेशका पार्टीहरूमा पनि ती खालका समस्या छन् र स्थानीय तहका पार्टीहरूमा पनि ती खालका समस्याहरूले प्रवेश गरेका छन्। त्यसकारण समस्या तल होइन, समस्या माथि हो। माथिको समस्या ठिक ढङ्गले व्यवस्थित नगरिकन, माथिको सङ्कटलाई यथोचित व्यवस्थापन नगरिकन तलका समस्या मात्रै व्यवस्थापन गर भनेर यहाँबाट जतिवटा निर्देशन दिएर चिठी लेखे पनि माथिबाट बग्ने चिज त त्यही हो। त्यसले गर्दा तल समाधान हुँदैन, माथि समाधान हुनु जरुरी छ। तर यो घटनाले चाहिँ उहाँको जुन उहाँका समर्थक, उहाँको समूहका मान्छेले जुन एक खालले बिहारी शैलीले राजनीति गरे, त्यसले गर्दा उहाँको निष्ठा, प्रतिष्ठा, विधि पद्धति पनि सकु र उहाँलाई घाटा गयो भन्छन् मान्छेहरू। यो चाहिँ गलत कुरा हो। माधव नेपालले निरन्तर ढङ्गले विधिको कुरा गर्नुभएको छ, यो साँचो कुरा हो। पद्धतिसँग ढङ्गले पार्टी चलाउनु भएको छ, साँचो कुरा हो। काम त माधव नेपाल कार्यकारी ठाउँमा हुनुहुन्न, त्यसकारण उहाँको भूमिका देखिने भएन। निरन्तर हामीले त आधार केलाई बनाउने भन्दा औपचारिक पार्टीका बैठकहरूमा के धारणा राख्नुहुन्छ, के दृष्टिकोण राख्नुहुन्छ, त्यसपछि अरू छलफलहरूमा के दृष्टिकोण राख्नुहुन्छ र भन्ने कुराले नै हामीले उहाँप्रतिको धारणा बनाउने हो। त्यसकारण उहाँका धारणाहरू त्यो दिशामा ठिक छन्। कर्णाली प्रदेशको सन्दर्भमा सांसदहरूले हस्ताक्षर त माधव नेपालको निर्देशन बमोजिम सांसदहरूले अविश्वासको प्रस्तावमा साइन गरे होइन नि। यदि उहाँको फिर्ता चाहिँ निर्देशनमा लिए भन्ने, फिर्ता चाहिँ निर्देशनमा लिए, यो गलत थियो भनेर उहाँले भन्नुभयो। अहिले सांसदहरूले हस्ताक्षर गरेर दलको नेता फेर्ने कुरा यो अत्यन्तै गलत हो। यसले राजनीतिक अस्थिरता हुन्छ, यसले हामीलाई अगाडि बढ्न दिँदैन, यसले हामीलाई विभाजनको दिशातर्फ अगाडि बढाउँछ। त्यसकारण कुनै पनि हालतमा तपाईँहरूले यो गर्न पाउन्न, फिर्ता लिनुहोस् भनेर निर्देशन यो कुरा त उहाँले भन्न पाउनुहुन्न नि त। त्यसो भए त उहाँ त कार्यकारी ठाउँमा त हुनुहुन्न, पदमा त हुनुहुन्न। हिजो अस्ति पनि तपाईँको चाहिँ कुरा गर्नु अगाडिका घटना हेर्नु हो भने र प्रधानमन्त्रीले कडालीका नेताहरू बोलाएर भन्दाखेरि पनि भन्नुभयो कि हामी 2टा अध्यक्ष बसेर जे निर्णय गर्छौँ त्यो तपाईँहरूले मान्नुहोस् भनेर भनिसकेपछि अनि माधव नेपालले त्यो फिर्ता लिने निर्देशन दिने ठाउँ कहाँमा आउनुहुन्छ? होइन, उहाँसँग जोडिएका सांसदहरू जसलाई माधव नेपाल समूह भनेर भनिएको छ, उहाँसँग जोडिएका सांसदहरूलाई यो काम नगर भनेर भन्न पाइँदैन। यदि उहाँले भने भए एउटा दुर्घटना त अस्ति नै घटिसक्थ्यो नि। आज यो छलफल गर्ने दुर्घटना त के हुन्थ्यो त? तब त्यहाँको सरकार परिवर्तन हुँदा आकाशै त खस्दैन थियो नि त। अनि आकाश त न हिजो खस्यो न आज खस्या छ। विधान हुन्छ त्यहाँको सांसदले अभ्यास गर्थे सकिन्थ्यो। आकाश जमिनको कुरै विवाद त अन्त्य हुन्थ्यो जस्तो लाग्छ। तर माधव नेपालको चिन्ता पार्टी एकताबद्ध भएर अगाडि बढोस्, पार्टीको एकतामा कुनै खालको समस्या नआओस्, बरु जे छलफल गर्नुपर्ने हो पार्टी कमिटीभित्र गरौँ, यो दलमा चाहिँ प्रवेश नगरोस् भनेर निर्देशन गर्नुभएको हो भन्ने लाग्छ मलाई। त्यो त अझै किन गर्नुभयो भन्ने कुरा बल्जायो कि सुल्झायो त? होइन, बल्जाको देखिन्छ। यसले चाहिँ एउटा राम्रो कर्णालीमा जे विवाद देखियो र जुन राष्ट्रिय बहसको विषय बनेको छ, एउटा पाटो कर्णालीभित्र अस्थिरता भयो, समस्या आयो, अन्तर्विरोध बढ्यो भन्ने कोणबाट हेर्दा बेठिक भयो भन्न सकिएला। तर जुन राष्ट्रिय बहस भएको छ, हाम्रो सङ्घीयतालाई हेर्ने मानसिकताका सन्दर्भमा जुन बहसहरू भयो र त्यहाँका सरकार सञ्चालन गर्ने सन्दर्भमा सङ्घका के अरे प्रदेश सरकारका अधिकार र कार्यक्षेत्रका विषयमा जुन बहसहरू भएका छन्, यसले त फाइदै गर्यो भन्ने लाग्छ मलाई। अहिले कर्णालीको समस्या चाहिँ त्यही पठाएर त्यहीबाट समाधान खोजौँ भन्ने खालको जुन माधव नेपाल र पुष्पकमल दाहालजीहरूको चाहिँ पवित्र मन थियो भने यसअघि 2टा प्रदेशको तपाईँले उदाहरण हेर्नुभयो भने तपाईँको चाहिँ झन्डै 70 बढी 80% चाहिँ सांसदहरू हेटौँडालाई राजधानी बनाउन चाहँदैनथे होइन। आज तपाईँको चाहिँ त्यहाँ केपी ओलीको चाहिँ एउटा चाहनामा त्यहाँ भयो भन्ने सुनिन्छ।
दुईटा अध्यक्ष बिच सहमति गरे। आज लुम्बिनी प्रदेश बन्दाखेरि त्यही भयो। आज अर्का कार्यकारी अध्यक्षको चाहनामा दाङमा गयो भनेर भनिन्छ। यसरी सहमतिमा अगाडि हिँडिरहेकोलाई त तपाईँले त ब्रेक लगाइदिनु भयो भन्ने छ नि त। होइन, म चाहिँ के चाहन्छु पवित्र मनले त्यहाँ तिनै समाधान खोज्न पठाएको भनेर नेताहरूको त्यहाँ चाहिँ आफ्नो गुटको मुख्यमन्त्री भएको हुनाले जोगाउन हो नि त। त्यो त सिधा नेताहरूको आफ्नो विश्लेषण होला होइन। म चाहिँ के ठान्दछु भन्दाखेरि प्रदेशको राजधानी तोक्ने मामिला होस्, प्रदेशका ऐन कानुनहरू बनाउने सन्दर्भमा होस्, प्रदेशका सरकार बनाउने सन्दर्भमा, त्यो अधिकारको इन्जोय प्रदेशको संसदले गर्न पाउनुपर्छ। तब मात्रै सङ्घीयताको व्यावहारिक कार्यान्वयन हुन्छ। सबै माथिबाट सम्पूर्ण रूपले नियन्त्रित र निर्देशित ढङ्गको सङ्घीयता यो त हुनै सक्दैन, चल्नै सक्दैन। यसलाई सरकारै भन्न भएन। त्यसो भए प्रदेश सरकार किन भन्ने? प्रधानमन्त्रीले त होइन भनिसक्नु होइन भने त उहाँको संविधानमा करेक्सन गरौँ, संशोधन गरौँ। संविधानलाई संशोधन गर्नु पर्यो, करेक्सन गर्नु पर्यो नि त। भनिदिएर त भएन नि, भनिदिएर समाधान हुने कुरा हो यो। संविधान संशोधन गर्नु पर्यो। यो ढाँचाको हामीले 3वटा सरकारको अवधारणा जुन गर्न खोजेका थियौँ यो गलत भयो। अब चाहिँ सिङ्गो केन्द्रीय सरकार हुन्छ, अरू यसका प्रशासनिक युनिट हुन्छन्, तल सरकार हुँदैनन् भनेर संशोधन गर्नु पर्यो संविधानमा। त्यो ढङ्गको व्याख्या गर्नु पर्यो। त्यो गर्न सक्नुहुन्छ? गर्नुहुन्न। त्यो गर्न सक्नुहुन्न र नेकपाले त्यो कुरा गर्दैन। नेकपा आज पनि सङ्घीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउनुपर्छ भन्छ, प्रभावकारी ढङ्गले त्यसको कार्यान्वयन गर्नुपर्छ भन्छ। यो नेकपाले लिएको निर्णय, नेकपाले लिएको लाइनका विरुद्धमा भयो यो। तपाईँले कुन नेकपाको कुरा गरेको? नेकपा त अहिले केपी ओली र पुष्पकमल दाहाल होइन र भने? उहाँले त जे भन्यो त्यही हुन्छ नि त। उहाँहरू पुष्पकमल दाहाल र केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हो, त्यही नेकपाको अध्यक्ष हो। म त्यही नेकपाको कुरा गर्दैछु। त्यस कारणले चाहिँ उहाँहरूले जे भन्यो त्यही हुन्छ। बाँकी त अब तपाईँ केन्द्रीय सदस्यहरू स्थायी सचिवालय शुद्ध, 9जनाको सचिवालयमा शुद्ध त छलफल हुँदैन भनेपछि अब 2जनाले जे भन्यो त्यही हुने गरेका कारणले समस्या उत्पन्न भएन हो। पार्टीमा छलफल गरेको भए 9जनाको सचिवालय छ, केन्द्रीय समिति त ठुलो छ भोलममा, त्यो बस्न पनि डे टु डेका तत्कालीन निर्णयहरू त्यसले गर्न सक्दैन। तर सचिवालय त सक्छ नि। 9जनाको बैठक त बसिरहन्छ नि। 9जनाको बैठकमा छलफल गरेर सर्वसम्मतिले निर्णय गरेर पठाइएको कुरा त कहीँ पनि विवाद भएको छैन नि, कार्यान्वयन भएको छन्। तर त्यो 9जनाको सचिवालयको बैठक पनि छलेर एक्लै गर्न जब खोजिन्छ नि समस्या त्यहीँ आउँछ, दुर्घटना त्यहीँ हुन्छ। भएको त्यही हो। तपाईँले अलिकति भित्री कुरो भनिदिनुहोस् त। अब त्यो अविश्वासको प्रस्ताव सांसदहरूले फिर्ता लिँदा के समझदारी भएको छ गोप्य रूपमा? केही पनि समझदारी भएको छैन। मैले जाने अनुसार केही पनि समझदारी भएको छैन। पार्टीको नेताहरूले उहाँहरूलाई निर्देशन गर्नुभयो, सम्झाउनु भयो, यो नगर्नुहोस्, अविश्वासको मत के अरे फिर्ता लिनुहोस् भन्नुभयो, उहाँहरूले फिर्ता लिनुभयो। अनि त्यहाँको संसदीय दलको नेता मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले ठाडो आदेश प्रमुख सचेतक कसरी नियुक्ति गर्नुभयो? उहाँले त बैठक त रहनु भएन, ठाडो आदेशमा गर्नु। अब मैले बुझेअनुसार संसदीय दलको नेताले नै प्रमुख सचेतक र सचेतकहरूको नियुक्ति गर्छ र उनीहरूलाई बर्खास्त गर्छ। त्यो राइट हुन्छ। अधिकार पनि तपाईँले कसरी प्रयोग गर्ने भन्ने हुन्छ नि त, सल्लाहमा गर्ने हुन्छ कि हुँदैन? अधिकारको प्रयोग कसरी गर्ने उहाँले जान्ने कुरा हो। सल्लाह गर्ने, समन्वय गर्ने, पार्टीसँग परामर्श गर्ने, त्यो त जो कार्यकारी ठाउँमा छ कार्यकारीले विवेक पुर्याउने कुरा हो। तर अहिले जुन प्रमुख सचेतक जुन हटाइएको भनिएको छ प्रमुख सचेतक, उनले त अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर पनि गरेका छैनन्। मैले बाहिर सार्वजनिक मिडियामा भएको मैले पनि देखिनँ। हो, अनि हटाउनु पर्ने त कारण छैन एकाएक? त्यो त त्यहाँको मुख्यमन्त्रीलाई सोध्नुपर्छ किन हटाउनु भयो भनेर। तपाईँलाई थाहा छैन? त्यसो भए थाहा छैन कि थाहा नपाए जस्तो गर्नुभयो? सबै कुराको जिम्मा त मैले कसरी लिन सक्छु र? अब यो विवादले चाहिँ दुई अध्यक्षको बिचमा असमझदारी चाहिँ बढ्यो होइन? हिजोको तपाईँले विज्ञप्ति हेर्नुभयो भने होइन? चिठी 2टा अध्यक्षले कर्णाली प्रदेशलाई गरेको निर्देशन बाज्यो। यसले पार्टीमा थप समस्या खडा गर्यो। अब कसको मान्दै त तपाईँले त्यही क्षेत्रबाट चाहिँ केन्द्रीय सदस्य हो? अब होइन, यहाँ सामान्यतया पार्टीले त निर्णय मान्छ, हामीले त निर्णय मान्छौँ। पार्टीको स्थायी समितिको पछिल्लो बैठकले भदौको 26 गते सकिएको बैठकले जे निर्णय गरेको छ त्यो निर्णय मान्छौँ, त्यो निर्णयलाई मान्छौँ। अब बाजिएर गएका व्यक्तिका निर्देशनहरू तल मान्न कोही बाध्य हुँदैन। दुईटै अध्यक्षको मान्नुहुन्न? अब त्यहाँ चाहिँ पार्टीको एकता बचाउने कुरामा ध्यान पुर्याउने आफ्नो कार्यक्षेत्रमा पार्टीको स्थायी समितिले औपचारिक गरेर अपानी 5 मार्फत जे कुरा जारी गरेको छ त्यसमा टेकेर काम गर्ने हो। अरू त हामीसँग उपाय नै छैन। तर 2टा अध्यक्षले फरक निर्देशन दिनु पार्टीका लागि अत्यन्तै दुःखद कुरा हो। अब हामी
अन्तिममा पनि छौँ। तपाईँलाई चाहिँ के लाग्छ, अब तपाईँले त कर्णाली सरकार जोगाएर आउनुभयो, त्यो सरकारले काम चाहिँ भव्य राम्रो गरेको छ? सरकारको कामको समीक्षा गर्नुपर्ने जरुरी छ, सङ्घको सरकारको पनि प्रदेशका सरकारको पनि। सरकारहरूले, हामी केन्द्रीय कमिटीका सदस्यहरूले पटक पटक बोल्दै आएका छौँ, भन्दै आएका छौँ कि सरकारहरूले प्रभावकारी ढङ्गले काम गरेनन् है, सरकारका कामको विषयमा मूल्याङ्कन गरौँ। अब सरकारलाई ठिक ढङ्गले पार्टीले ओरिएन्टेसन गरौँ, त्यो दिशामा गएनन् भने हामीले चुनावमा जारी गरेको घोषणापत्र बमोजिमका काम गरेनन् भने जनताले प्रश्न गर्छन्। 2 वर्ष 2.5 वर्षको अवधि त सरकारले केही ठुला लक्ष्यसहितका कामहरू अगाडि गर्दैछ, सरकार गर्दैछ भनेर बसियो। अब त रिजल्ट आउँछ, रिजल्ट लिने जनसरकार जस्तो चलायो भनेर आरोप छ। अब त्यो उहाँहरूले जान्ने कुरा हो। म जनसरकार कसरी चल्थे, त्यसपछि सङ्घीय सरकार कसरी चल्नुपर्छ, त्यो उहाँहरूले जान्ने कुरा हो। म चाहिँ व्यक्तिले कहाँ के टिप्पणी गर्यो त्यसका जवाब दिँदै हिँड्नु जरुरी ठान्दिनँ र दिन्न। मैले बहस गरौँला पार्टीका औपचारिक बैठकहरूमा सरकार के हो, के गर्नु पर्थ्यो, के गरेन भन्ने कुरा म सम्बन्धित पार्टीको कमिटीमा सम्बन्धित व्यक्तिहरूसँग बसेर यसका विषयमा कुरा गरौँला। तर कसले कहाँ टिप्पणी गर्यो म त्यसको जवाब दिँदै हिँड्नु जरुरी ठान्दिनँ। अब कर्णालीको विवाद बल्झियो कि सकियो त? हामीले बल्झियो होइन, कर्णालीको विवाद त सकियो भन्नुपर्छ, किनकि बहुमत सदस्यले अविश्वास पेश गरे, केही सदस्यहरूले फिर्ता लिए, फेरि बैठक गर्यो, बहुमत सदस्यहरूले अविश्वासको मत फिर्ता लिइसकेपछि अब दलको नेता उहाँ कायम रहनुभयो, त्यसकारण विवाद अब त्यहाँ छ भन्ने मलाई लाग्दैन। बाँकी काम गर्ने सन्दर्भमा त त्यहाँको पार्टी कमिटीले समन्वय गरेर उहाँहरूलाई अगाडि बढ्नका लागि वातावरण बनाइदिने कुरा हो। तर यसो हेर्दा विवाद सुरु भएको जस्तो देखिन्छ नि त। त्यहाँको कारणले माथि विवाद भयो। अब यो कर्णालीको विवाद भएन, कर्णालीको विवाद त समाधान भयो त। दलको नेता उप अविश्वासको मत थियो, उनले फेस गरे, आफ्नो बहुमत कायम गरे, सकियो यो विषय। अब कसरी सरकारले काम गरेर अगाडि बढ्ने भन्ने विषयमा अब तपाईँले यसमा सङ्केत गर्नुभयो सरकार कसरी अगाडि बढ्ने भन्ने कुरामा त पहिलो उसले अगाडि बढ्ने भनेको त त्यहाँको मुख्यमन्त्रीले तपाईँहरूले बनाउन चाहेका 3 जना मन्त्री बनाइदिनु पर्यो पुर, नभए त फेरि तपाईँहरूले अविश्वास ल्याउनु होला नि त फेरि। होइन, त्यहाँ को मन्त्री बनाउने, त्यहाँको सन्तुलनलाई कसरी कायम राख्ने त्यो उहाँको कुरा उहाँले गर्नुहुन्छ। तर अब यो मन्त्री बनाउनु पर्यो त्यो भनेर हामी सार्वजनिक यो भन्दै पनि हिँड्दैनौँ र यो कुनै एग्रिमेन्ट गरिएको विषय पनि होइन। आफ्नै पार्टीभित्र, आफ्नै कमिटीभित्र एग्रिमेन्ट गरेर तमसुक गरेर चल्नुपर्ने परिस्थिति सिर्जना हुन दिनु पनि हुँदैन। हुन्छ, एभन्युज खबरसँगको यो साक्षात्कारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई पनि र एभन्युज खबरलाई पनि धेरै धेरै धन्यवाद। हस् त, विशेष संवादको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।